हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम टु लर्निङ इङ्ग्लिस आजको भिडियोमा हामीले सिक्नेछौँ हामी घरमा कुराकानी गर्दा बोलिने त्यस्ता वाक्यहरूलाई तपाईँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला मन पर्यो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला भिडियोलाई सेयर पनि गर्नुहोला ओके सुरु गरौँ लेट्स गेट स्टार्टेड आटा छैन अथवा आटा सकिएको छ भनेर तपाईँले बोल्नु पर्यो भने के भन्ने त देयर इज नो फ्लावर देयर इज नो फ्लावर दूधलाई तताइदिनुहोस् हिट अफ द मिल्क हिट अफ द मिल्क घरमा पोछा लगाइदेऊ मप अफ द हाउस मप अफ द हाउस घरमा झाडु लगाइदेऊ स्विप अफ द हाउस स्विप अफ द हाउस दाल पोखिएको छ दाल ह्याज स्पिल्ड दाल ह्याज स्पिल्ड भात अझै पाकेको छैन राइस इज नट येट कुक्ड Rice is not yet cooked. यति अल्छी किन छौ तिमी? Why are you so lazy? Why are you so lazy? उठ 7 बजिसकेको छ. Wake up, it's 7 o'clock. Wake up, it's 7 o'clock. पत्रिका आएको छ. Newspaper has come. Newspaper has come. नयाँ पर्दा लगाउनुहोस्. Put the new curtains. Put the new curtains. पर्दा धुनु पर्ने हुन्छ curtains have to be washed curtains have to be washed रुमाल कहाँ छ where is handkerchief where is handkerchief नयाँ लुगाहरू कहाँ राखिएका छन् where are the new clothes kept where are the new clothes kept जुत्ता पालिस गर्नुहोस् polish the shoes polish the shoes लुगा धुनु पर्ने छ clothes have to be washed clothes have to be washed दूधवाला आज आएन the milkman has not come today the milkman has not come today आँखा खराब हुनेछ eyes will get worse eyes will get worse म फोनमा कुरा गरिरहेको छु I am talking on phone I am talking on phone कपालमा तेल लगाउने गर्नुस् apply oil on your hair apply oil on your hair कुकरले कति पटक सिटी बजाएको छ how many times does cooker whistle how many times does cooker whistle ग्यास बन्द गर turn off the gas turn off the gas ग्यास अन गर्नुस् turn on the gas turn on the gas आज म खीर बनाउँछु today I will make खीर today I will make खीर म भोलि चाँडै अफिस जानुपर्छ I have to go to office early tomorrow I have to go to office early tomorrow छोराछोरी सुतेका छन् The children are asleep The children are asleep तन्नाहरू धेरै फोहोर भएका छन् Bedsheets are very dirty Bedsheets are very dirty मलाई भोक लागेको छैन I am not hungry I am not hungry आफ्नो झोला प्याक गर्नुहोस् Pack your bag Pack your bag आज धेरै ढिलो आयो You came so late today You came so late today आफ्नो टिफिन लिनुहोस् Take your tiffin Take your tiffin काम गर्दा गर्दै थकित हुन्छु I get tired of working I get tired of working. पंखा चलाइदेऊ Switch on the fan. Switch on the fan. धेरै लामखुट्टे भएका छन् Too many mosquitoes are there. Too many mosquitoes are there. हतार गर्नुहोस् स्कुल बस आएको छ Hurry up. The school bus is here. खाना तयार छ Food is ready. Food is ready. खाना पस्किदिएकी छु I have served the food. I have served the food. मलाई भोक लागेको छ I am hungry. I am hungry. फ्रिजबाट तरकारीहरू निकाल्नुहोस् Bring out the vegetables from the refrigerator. Bring out the vegetables from the refrigerator. खाना अझै तयार छैन Food is not yet ready. Food is not yet ready. लुगामा इस्त्री लगाउनुहोस् Iron the clothes. Iron the clothes.
नास्ता तयार छ ब्रेकफास्ट इज रेडी ब्रेकफास्ट इज रेडी अलमिरामा लुगाहरू राख्नुहोस् पुट क्लोथ्स इन दी अलमिरा पुट क्लोथ्स इन दी अलमिरा म बजार जानुपर्ने छ आई हेभ टु गो टु मार्केट आई हेभ टु गो टु मार्केट ओछ्यानबाट भिजेको तौलिया हटाउनुहोस् रिमुभ वेट टावल फ्रम बेड रिमुभ वेट टावल फ्रम बेड लुगा सुकाउनुहोस् ट्राई द क्लोथ्स ट्राई द क्लोथ्स आज भात खान मन लागेको छैन आई डोन्ट फिल लाइक इटिङ राइस टुडे आई डोन्ट फिल लाइक इटिङ राइस टुडे कफी बनाइदिन्छौ विल यु मेक कफी टिभी रिचार्ज गर्नुहोस् रिचार्ज द टिभी रिचार्ज द टिभी मोबाइल रिचार्ज गर्नुहोस् रिचार्ज द मोबाइल रिचार्ज द मोबाइल मेरो मोबाइलको रिचार्ज सकियो माई मोबाइल रिचार्ज इज ओभर माई मोबाइल रिचार्ज इज ओभर तिमी कहाँ जाँदैछौ वेयर आर यु गोइङ वेयर आर यु गोइङ पहिले आफ्नो गृह कार्य पूरा गर फिनिश योर होमवर्क फर्स्ट फिनिश योर होमवर्क फर्स्ट ग्यास सकिएको छ द ग्यास इज ओभर द ग्यास इज ओभर खाना खान आउनुहोस् कम टु इट फुड कम टु इट फुड तिमी के गरिरहेको छौ वाट आर यु डुइङ वाट आर यु डुइङ यो मेरो नियन्त्रणभन्दा बाहिर छ इट इज आउट अफ माई कन्ट्रोल इट इज आउट अफ माई कन्ट्रोल म सक्दो प्रयास गर्नेछु आई विल ट्राई माई बेस्ट आई विल ट्राई माई बेस्ट मलाई थाहा छैन आई डोन्ट नो आई डोन्ट नो मैले तिनीहरूलाई देखेको छैन आई हेभन्ट सिन देम आई हेभन्ट सिन देम हप्तामा एक पटक वन्स अ विक वन्स अ विक महिनामा 2 पटक ट्वाइस अ मन्थ ट्वाइस अ मन्थ हरेक दिन एभ्री डे बिरलै रेयरली रेयरली कहिलेकाहीँ ओकेजनली ओकेजनली म त्यहाँ जादिनँ आई डोन्ट गो देयर आई डोन्ट गो देयर लगभग सकियो अलमोस्ट डन अलमोस्ट डन म पकाउँदैछु आई एम कुकिङ आई एम कुकिङ यो चाहिँ दिस वान त्यो चाहिँ द्याट वान दुवै बोथ बोथ दुईमा कुनै एक आइदर दुईटा मध्ये कुनै पनि नाइ नाइदर कुनै पनि नाइ नन मैले बिर्सिए आई फर्गट म यो पछि गर्नेछु आई डु इट लेटर बेलुका करिब 6 बजे around 6 pm एक घन्टामा in an hour म अझै पक्का छैन I am not sure yet यो सफा छ is clean म यसलाई धोइदिनेछु I will wash it ओछ्यानको टेबलमा on the bedside table तिम्रो झोलामा in your bag मलाई याद छैन I don't remember सायद पछि maybe later म पक्का छैन I'm not sure म सुन्दैछु I am listening तपाईँ के भन्न चाहनुहुन्छ What do you want to say तपाईले के भन्नुहुन्छ त्यसमा भर पर्छ It depends on what you say ढोकाको छेउमा by the door खाट मुनि under the bed म तिनीहरूलाई तपाईको लागि खोज्नेछु I'll find them for you म पक्का छैन I'm not sure बाथरुममा चेक गर्नुभयो Did you check the bathroom 10 मिनेटमा in 10 minutes छिट्टै shortly बिहान 8 बजेसम्म by 8 am
अब तयार छ. It's ready now. It's ready now. म अझै पकाउँदैछु. I am still cooking. I am still cooking. लगभग सकियो. Almost done. Almost done. म अब गर्नेछु. I'll do it now. I'll do it now. म यसलाई पछि प्याक गर्छु. I'll pack it later. I will pack it later. मैले केही प्याक गर्नु बिर्से. I forgot to pack something. I forgot to pack something. म ट्राफिकमा फसेको थिएँ. I got stuck in traffic. I got stuck in traffic. म अत्यधिक सुते. I overslept. मैले बिर्सिएँ. I forgot. बिहानी पख in the morning. दिउँसोमा in the afternoon. साँझमा बोल्नु पर्यो in the evening. रातमा at night. कारबाट by car. बसबाट by bus. बाइकबाट by bike. म हिँडेर आएँ. I walked. I walked. मैले ट्याक्सी लिएँ. I took a taxi. I took a taxi. साथीहरूसँग with friends. एक्लै alone. परिवारसँग with family. पार्टनरसँग with my partner. सहकर्मीहरूसँग with co-workers. With co-workers. मैले अझै निर्णय गरेको छैन. I haven't decided yet. I haven't decided yet. लगभग almost. अहिलेसम्म छैन. Not yet. Not yet. म एकैछिनमा तयार हुनेछु. I'll be ready in a moment. I'll be ready in a moment. लगभग तयार छु. Just about ready. Just about ready. लगभग 20 मिनट. About 20 minutes. दिउँसो 3 बजेदेखि since 3 p.m. धेरै बेर. Quite a while. Quite a while. मैले उपहार स्वरूप पाएँ. I got it as a gift. I got it as a gift. मलाई आशा छ. I hope so. समयले बताउनेछ. Time will tell. Time will tell. पार्कमा to the park. मलमा to the mall. समुद्र तटमा to the beach. जिममा to the gym. कतै होइन. Nowhere. तपाईँ जहाँ चाहनुहुन्छ. Anywhere you want. अब now. एकैछिनमा in a bit. आज दिउँसो. This afternoon. भोलि tomorrow. अर्को हप्ता. Next week. पछि later. काम पछि. After work. After work. अझै पक्का छैन. Not sure yet. अङ्ग्रेजी सिक्नुहोस्. Learn English. Learn English. चाँडै आउनुहोस्. Come quickly. Come quickly. तिम्रो लागि राम्रो छ. Good for you. Good for you. मलाई सबै कुरा भन्नुहोस्. Tell me everything. Tell me everything. खाना तयार छ. Prepare the food अथवा prepare the meal. खाना लगाइदेऊ वा खाना पस्किदेऊ. Serve the food. Serve the food. यसलाई खाऊ. Eat this. Eat this. यो आफै गर. Do it yourself. Do it yourself. खेलौँ. Let's play. Let's play. यो साँचो हो. It's true. It's true. फर्केर आऊ. Come back. Come back. पानी नपोख. Don't spill water. Don't spill water. आगो नबाल. Don't light a fire. Don't light a fire. म खुसी छु. I am glad. I am glad. आफ्नो जुत्ता लगाउनुहोस्. Put on your shoes. Put on your shoes. नास्ता गर. Have breakfast. Have breakfast. जे तिमीलाई मन लाग्छ. Whatever you like. Whatever you like. उसलाई खेल्न देऊ. Let him play. Let him play. म असहाय छु. I am helpless. नम्र भएर बोल. Speak softly. Speak softly. उनी अब रहेनन्. He is no more. He is no more. यसमा समय लाग्नेछ. It will take time. It will take time.
That's all for today. Thank you so much for watching.